हेलो साथीहरू, म चाहिँ आज बिरहिनी दमयन्ती भन्ने कथाको चाहिँ वर्णन गर्न गइरहेको छु। सर्ट समरी भन्न गइरहेको छु होइन। बिरहिनी दमयन्ती यो टपिकको मिनिङ चाहिँ के हो त होइन। बिरहिनी भनेको चाहिँ होइन कुनै पनि नारी आफ्नो पतिसँग बिछोड हुन्छ क्या। कुनै पनि नारी आफ्नो पतिसँग अलग हुन्छ भने त्यसलाई हामी बिरहिनी भन्छौँ होइन। अनि दमयन्ती भने चाहिँ यो कथाको मुख्य पात्र हो क्या। दमयन्ती नै होइन आफ्नो पतिसँग बिछोड भएर अब बसेको हुन्छ क्या। त्यही भएर चाहिँ यो कथाको टपिक बिरहिनी दमयन्ती भएको हो क्या। कथाको लेखक चाहिँ मदनमणि दीक्षित हुन् होइन। यसमा चाहिँ 9 जना पात्र छन्, जसमा चाहिँ मुख्य पात्र हुन् दमयन्ती। 9 जना पात्र अब कथामा जुन बेला आउँछ नि म भनिरहेको हुन्छु। अनि यसको बारेमा चाहिँ अब को हो यो भनेर पनि म भनिदिन्छु होइन। म चाहिँ एकदम अब राम्ररी बुझाउने नै प्रयास गर्छु हजुरहरूलाई, कसरी सजिलो हुन्छ। यसको मेन समरीमा जाम है त। पहिला सुरु चाहिँ होइन नल भन्ने पात्रको चाहिँ कथामा नाम दिएको छ क्या। नल चाहिँ को हो भन्दाखेरि होइन दमयन्तीको पति हो क्या। अनि नल चाहिँ होइन जङ्गलमा हराएको हुन्छ क्या। कर्कोटक जातिको नागको जङ्गलमा होइन हराएको हुन्छ क्या। नागको जाति हुन्छ होइन, त्यसलाई चाहिँ हामी त्यो जातलाई चाहिँ कर्कोटक भन्छौँ क्या। अनि त्यो जङ्गलमा चाहिँ हराउँछ। अनि के हुन्छ भन्दाखेरि दमयन्तीले चाहिँ होइन मेरो पति होइन त्यो जङ्गलमा हरायो भन्न होइन एकदमै अब ऊ चिन्ता लिन थाल्छिन् क्या। अनि चिन्ता लिन्छन्। अनि त्यसपछि के हुन्छ भन्दाखेरि होइन ऊ चाहिँ अब निकै पहिलाको कुराहरू याद गर्छ। अनि याद गरेपछि चाहिँ होइन उसलाई अब जताततै के अरे नलै देख्छ होइन। उसले अब जति बेला पनि नललाई नै सोचेर बस्छ। अनि त्यो प्रेमले उसलाई पनि होइन त्यो जङ्गलमा जानको लागि होइन बाध्य बनाइदिन्छ क्या। होइन दमयन्ती पनि अब त्यो जङ्गलमा जान्छ क्या, केही डर नमानी। त्यो त अब कर्कोटक नागको जङ्गल हो नि त होइन, नागै नाग बस्छ त्यहाँ होइन। अनि त्यो नागको डर नमानी होइन आफ्नो पतिको लागि चाहिँ ऊ जान्छन् क्या। के हुन्छ भन्दाखेरि होइन बिछोड अब नल त हरायो नि त होइन उता जङ्गलमा। अनि दमयन्तीले अब कति दिनपछि होइन कति दिन भयो बिछोड भएको। अनि त्यसपछि उसले चाहिँ त्यो बिछोड सहन नसकेर उसले पनि अब खोज्दै नललाई त्यो जङ्गलभित्र गयो क्या। अनि जङ्गलभित्र गएपछि होइन जताततै चराचुरुङ्गी पातहरू हुन्छ नि त होइन, रुखहरू हुन्छ। अनि तिनीहरू सबैमा चाहिँ नलै उसले देख्थ्यो क्या। आकाशलाई पनि उसले माथि हेर्दाखेरि उसलाई त्यो नलै देखिन्थ्यो अरे क्या। जताततै अब डिल्युजन भनौँ न होइन, हेलुजिनेसन टाइपको क्या। अब जताततै जङ्गलको चिजहरूलाई उसले नल देख्थ्यो। अनि एकछिनपछि फेरि ऊ होइन आफ्नो ठिक ठाउँमा आउँथ्यो अरे क्या। यसरी हल्लेर म पागल भए क्या हो भनेर होइन के अरे उसले होइन नल कहाँ हुनु यिनीहरू भनेर त्यस्तो सोच आउँथ्यो। अनि फेरि हिँड्थ्यो अरे क्या। अनि त्यसपछि चाहिँ हिँड्दा होइन ऊ चाहिँ अब बहुलिनी कथामा चाहिँ के लेखेको छ भने पागल बहुलिनी टाइपको भएको थियो अरे क्या। अनि होइन ऊ त अब जङ्गलमा अब घाम अस्ताउने बेला भइसक्यो हुन्छ क्या। अनि हिँडै भइसक्यो नि त होइन भोकाको मान्छे होइन। अनि त्यसपछि के गर्छ भन्दाखेरि पिपल रुखको छेउमा ऊ चाहिँ अब एकछिन आनन्दको साथ होइन रेस्ट लिन्छ क्या। अनि त्यहाँ गएर एकछिन निदाउन खोज्छ। अनि माथि आकाशमा हेर्दै जीवनको अर्थ खोज्न थाल्छ क्या। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब एकछिन निदाउँछ। अनि उसको सपनामा चाहिँ उसको भाइ नलको भाइ पुष्कर चाहिँ नलको भाइ हुन्छ क्या। अनि नलको भाइलाई देख्छ होइन। अनि त्यसपछि ठक्क लाएर होइन नलले के हो बोलिरहेको हुन्छ। अनि दमयन्ती चाहिँ उठ्छ। अनि उठेपछि होइन ठ्याक्क उठ्छ। अनि नाग देख्छ क्या, ठुलो एउटा मोटो कालो नाग उसले देख्छ होइन। त्यो चाहिँ केटा जातिको हुन्छ क्या। अनि नाग देख्न साथ होइन त्यसले चाहिँ अब के गर्छ भन्दाखेरि दमयन्तीलाई नराम्रो नजरले हेर्छ क्या। अनि नराम्रो नजरले हेरेर होइन अब
उसलाई चाहिँ समात्छ क्या, किडन्याप गर्छ अनि ढाडमा के अरे होइन काँधमा चाहिँ राखेर उसले होइन दमयन्तीलाई काँधमा च्यापेर लग्छ क्या। अनि अब दमयन्ती त लास्टै राम्रै हुन्छ नि त होइन। अनि दमयन्तीलाई चाहिँ उसले अब म यसलाई आफ्नो रानी बनाउँछु या योसँग होइन त्यो यहीसँग जीवन बिताउँछु भनेर सोचेर लान्छ क्या त्यसलाई। अनि दमयन्ती चाहिँ अब पुरै हल्लिरहेको हुन्छ, मलाई छोड चिच्याइरहेको हुन्छ क्या। अनि त्यसपछि चाहिँ नागले त्यो पनि छोड्दैन। अनि विचार दमयन्तीले यो गर्नुभन्दा होइन अब दिमाग लगाएर विचार गरेर योसँग कसरी भाग्ने, यहाँबाट कसरी भाग्ने, योसँग कसरी बच्ने भनेर सोध्छ क्या। अनि त्यसपछि चाहिँ होइन त्यो कर्कोटक जातिको नाग जुन चाहिँ पुरुष हुन्छ नि त्यसले आफ्नो छाप्रोमा लान्छ। अनि छाप्रोमा लगिसकेपछि आफ्नो त्यो छाप्रोको अगाडिको पिँढीमा हुन्छ नि त्यो अब छाप्रो अगाडि त ठाउँ हुन्छ नि त, त्यसमा होइन ओह्रालिदिन्छ क्या। अनि त्यसपछि चाहिँ होइन दमयन्तीले त अब योसँग भाग्नुपर्छ भनेर विचार गरिरहेको हुन्छ नि त होइन। अनि मुसुक्क हाँसेर होइन नमस्ते भनेर भन्छ। अनि त्यसपछि चाहिँ कर्कोटकलाई होइन के अरे आफ्नो व्यथाहरू सुनाउन थाल्छ क्या, नलको लागि खोज्दै आएको हो होइन, अनि यस्तो यस्तो भन्छ। अनि त्यसपछि चाहिँ अब त्यो नागलाई चाहिँ होइन मलाई भोक लाग्यो पनि भन्छ उसले। अनि के पनि भनिदिन्छ भन्दाखेरि होइन मैले चाहिँ तपाईँ पाएर होइन आफूलाई अब प्रोटेक्टिभ टाइपको अब सेक्योर टाइपको फिल गरेँ भनेर भन्छ क्या। आफूले आफूलाई चाहिँ होइन सेक्योर टाइपको फिल गरेँ भन्छ। अनि त्यसपछि चाहिँ त्यो नाग प्रसन्न हुन्छ क्या। त्यसलाई थाहा हुँदैन कि अब दमयन्तीले होइन जुक्ति लगाइरहेछ कि त्यसलाई अब प्रसन्न गरेर कसरी त्योसँग भागौँ भनेर होइन। अनि त्यो नागले चाहिँ के सोध्छ भन्दाखेरि अब म आफ्नो साथी भाइहरूलाई होइन कि छिमेकीहरूलाई यो केटीलाई मैले नगरबाट उठाएर लिएर आएको हो, यसको पति हराएको छ, अनि म योसँग अब जीवन बिताउने छु, अनि सुख भोग लिनेछु होइन त्यस्तो भन्छ क्या। अनि भनेर सान लगाउँछु भनेर सोध्छ क्या त्यसले चाहिँ होइन। अनि त्यही बेला चाहिँ उसले त्यो नागले चाहिँ के सम्झिन्छ भन्दाखेरि दमयन्तीलाई त भोक लागिरहेछ भनेर सोध्छ। अनि भोक लागेको छ भनेर अनि त्यसपछि कन्दमूल होइन अनि दुधको खिर अनि मृगको चाहिँ सुकुटी बनाउने सोध्छ क्या। अनि त्यसको लागि चाहिँ होइन के गर्छ भन्दाखेरि दाउराहरू लिएर आउँछ। अनि छाप्रोमा चाहिँ दाउरा बाल्छ क्या। अनि दाउरा बाल्छ अनि त्यसको चाहिँ दमयन्तीले चाहिँ होइन म आगो ताप्छु भनेर सानो दाउरा बाहिर लान्छ होइन। अनि के अरे त्यो नागले चाहिँ होइन अब रक्सी खान्छ क्या। अनि रक्सी खाएपछि के हुन्छ भन्दाखेरि किनकि रक्सी किन खान्छ भन्दाखेरि आज त मैले दमयन्ती यस्तो राम्रो नारी पाएको छु भनेर चाहिँ खुसीले पाउँछ। अनि के अरे दमयन्तीलाई पनि दिन खोज्छ क्या। अनि दमयन्तीले चाहिँ नाइ म खाँदिनँ, तपाईँ खानुहोस्, म खाने बेला त्यो सुकुटीहरू खाने बेला खान्छु भन्छ। अनि मायाले चाहिँ होइन आफ्नो हातले दमयन्तीले दिन्छ। अनि कर्कोटक चाहिँ अब झ्याप हुन्छ नि त होइन, खाएपछि त जो पनि झ्याप हुन्छ। अनि उड्न थाल्छ क्या अब। अनि त्यही बेला मौका छोपेर होइन के अरे दमयन्तीले चाहिँ त्यो रक्सीहरू होइन छाप्रोतिर छरिदिन्छ। अनि आगो बालिदिन्छ अनि भाग्छ क्या। अनि भागेपछि चाहिँ अनि त्यो भाग्न सफल हुन्छ। अनि दमयन्ती चाहिँ आफू भागे भनेर होइन एकदम गौरव फिल गर्छ क्या। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ अब एउटा रुखको माथि चढेर अब त्यहीँ रेस्ट गर्छ क्या। अनि त्यसपछि त्यो रात चाहिँ त्यही गुजार्छ। अनि त्यसपछि जङ्गलमा फेरि जान्छ क्या नललाई खोज्नलाई होइन। अनि 3 दिन भइसकेको हुन्छ क्या ऊ हिँडेको चाहिँ। अनि त्यो दिन पनि साँझ परिसकेको हुन्छ। अनि साँझ परिसकेको भएपछि होइन उसले चाहिँ अब के अरे आफ्नो पुरै होइन ड्रेसअपै चेन्ज गरिदिन्छ क्या। फेरि पनि होइन कसैले मलाई नसमातोस् भनेर क्या आफूलाई पुरै नराम्री बनाउन खोज्छ क्या, बौलाही टाइपको बनाउन खोज्छ क्या। आफ्नो कपालहरूमा हिलोहरू पोदेर होइन आफ्नो मुखहरूमा पुरै कालो सालो लगाएर शरीरलाई एकदमै नराम्रो देखाउन खोज्छ क्या, ताकि सबै मान्छेले मलाई इग्नोर गरोस् भनेर भन्छ क्या। त्यस्तो गर्छ। अनि त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि
यो एउटा खेतमा चाहिँ गएर ढुङ्गा हुन्छ, त्यहाँ अब खाली ठाउँ हुन्छ, त्यहाँ गएर रेस्ट गर्ने सोध्छ। अनि त्यहीँ होइन पातलो जङ्गल चाहिँ पारी उसले देख्छ। अनि त्यसमा चाहिँ छाप्रोहरू देख्छ। अनि त्यसलाई के लाग्छ भन्दाखेरि होइन त्यहाँ चाहिँ पक्कै मानिसहरू बस्नुपर्छ भनेर क्या। अनि त्यो त्यहाँ गएर त्यहाँ जानको लागि उत्सुक हुन्छ क्या। ल अब चाहिँ मैले मान्छेहरूलाई भेट्न पाएँ भनेर एकदमै खुसी हुन थाल्छ क्या। तर त्यो छाप्रो चाहिँ निकै पर हुन्छ क्या। अनि त्यसपछि के गर्छ भन्दाखेरि होइन दमयन्ती चाहिँ अब त्यही ढुङ्गामा सुत्छ क्या। अनि 3 दिनदेखि सुतेको हुँदैन होइन, एकदम आनन्दीय निद्रा आउँछ क्या। अनि त्यसपछि होइन मध्यान्तर रातमा चाहिँ उसको आँखा एकचोटि खुल्छ क्या। अनि खुलेपछि चाहिँ होइन त्यसले आकाशतिर हेर्छ। अनि आकाशतिर ताराहरू हेर्छ क्या। अनि ताराहरू हेर्छ अनि धरतीहरू पनि तारालाई चाहिँ निकै सुन्दर ताराहरू भन्दै होइन आफ्नो मनमा विस्मरण गर्छ क्या। अनि त्यसपछि धरतीको बारेमा सोच्न थाल्छ। अनि के भन्छ भन्दाखेरि दमयन्तीले मनमा नै आहा कति सुन्दर छ यो तारा, यो धरतीहरू होइन, यति सुन्दर धरतीमा चाहिँ म एक्लै होइन बिरहिनी भएर बसिरहेको छु भन्छ क्या। आफ्नो पतिसँग बिछोड भएर बसिरहेको छु क्या। मेरो अवस्था यस्तो छ र धरतीहरू कति सुन्दर छ, आफू जगमगाइरहेको छ भनेर भन्छ क्या। अनि त्यसपछि फेरि होइन अब ऊ एकपल्ट फेरि सुत्छ। अनि सुतेपछि चाहिँ त्यो पछिल्लो निन्द्रा चाहिँ एकचोटि आँखा खुल्लेपछिको निन्द्रा चाहिँ एकदमै उसलाई चाहिँ आनन्दीय हुन्छ क्या। एकदमै राम्रो निन्द्रा लाग्छ। अनि त्यसपछि उसले सपना देख्छ। सपनामा उसले होइन के देख्छ भन्दाखेरि होइन छाप्रोमा हिँडिरहेको होइन, अनि छाप्रोमा हिँडिरहेको सपना देख्छ। अनि त्यो छाप्रोमा मान्छेसँग बोल्छ अरे। अनि बोलेपछि चाहिँ उसले खानासाना खान्छ। अनि त्यसपछि कसले हो उसलाई तिमी उत्तरतर्फ लाग होइन, जङ्गलको उत्तरतर्फ लाग, तिमीले होइन नललाई भेट्छौ भनेर भनिदिन्छ क्या। नल पनि तिमीतर्फै आइरहेछ भन्छ। अनि त्यसपछि चाहिँ ऊ बिहान के अरे झट्ट उठ्छ क्या। के भन्दै उठ्छ भन्दाखेरि होइन तिमी कहाँ थियौ नल भनेर भन्दै उठ्छ क्या। अनि त्यसपछि चाहिँ सूर्य सपनामा भनिरहेको हुन्छ नि त होइन। सो उठेपछि चाहिँ सूर्य उदाइसकेको हुन्छ। अनि त्यसपछि त्यो अब मुखसुख धुन्छ, स्नान गर्छ, त्यहीँ छेउमा खोला हुन्छ। अनि नुहाउँछ क्या। अनि त्यहीँ छेउतिर घारी हुन्छ। अनि घारीमा चाहिँ अब काँचो केरा या पाकेको केरा खान्छ। अनि पाकेको केरा खाएपछि चाहिँ अलिकति शक्ति आउँछ उसलाई। अनि ऊ आफ्नो बाटोतर्फ लाग्छ क्या। अनि बाटोतर्फ लाग्दा होइन उसले चाहिँ होइन 50-60 जना समूहको होइन मान्छेहरूलाई देख्छ क्या। अनि त्यसपछि ऊ चाहिँ होइन त्यहाँ अब 50-60 जना समूहको मान्छेहरू चाहिँ होइन गाडामा गइरहेको हुन्छ क्या। सो के हुन्छ भन्दाखेरि होइन त्यो समूहको होइन अब मुख्य मान्छे चाहिँ होइन सूचीभद्र सेठ भन्ने हुन्छ क्या। सूचीभद्र सेठ क्या। अब ऊ चाहिँ धनी नै हुन्छ क्या अब होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि होइन दमयन्ती अब जान्छ होइन अगाडितिर। अनि त्यसपछि सबै मान्छेले चाहिँ उसलाई देख्छ। अनि ऊ त अब निकै नराम्रो वस्त्र लगाएर वा होइन कपालमा पनि हिलोहरू लगाएको थियो होइन, एकदम राक्षसनी टाइपको देखिरहेको थियो क्या। अनि पागल जस्तो देखिरहेको थियो होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि होइन अघिल्लो गाडाको मान्छेहरू डराएर पछिल्लो गाडासम्म जान्छ क्या। त्यस्तो डराउँछ क्या त्यसलाई देखेर। को नै जङ्गलमा आयो जस्तो गरेर होइन डराएर चाहिँ सबैजना पछाडि जान्छ। अनि त्यसपछि बिस्तारै मान्छेहरूले हेर्छ क्या त्यसलाई। अनि त्यसपछि सबैलाई लाग्छ कि यो मान्छे नै हो भनेर। अनि त्यसपछि चाहिँ सूचीभद्र सेठ चाहिँ होइन अगाडि आएर त्यसको परिचयहरू सोध्छ। अनि त्यसले चाहिँ सबै कुरा आफ्नो भन्छ क्या। म यसरी यो के अरे म चाहिँ रानी हो होइन, निषद भन्ने ठाउँको रानी हो। मेरो अब के अरे पति चाहिँ हराएको छ होइन, त्यस्तो बारेमा सबै कुरा भन्छ। अनि आफ्नो त्यो जङ्गलमा बिताएको दिनहरूको बारेमा सबै कुरा भन्छ क्या। अनि सूचीभद्रले चाहिँ अब उसलाई हेल्प गर्ने सोच्छ क्या। अनि के गर्छ भन्दाखेरि होइन अब वस्त्रहरू ऊ त एकदम अब राक्षसनी टाइपको देखिरहेको थियो नि त होइन। वस्त्रहरू उसलाई दिन्छ क्या। अनि वस्त्रहरू दिएपछि चाहिँ उसले होइन ग्रहण गरौँ कि नगरौँ भनेर सोध्छ क्या। अनि लास्टमा स्नान गरेर चाहिँ ग्रहण गर्छु भन्छ। किन ग्रहण गर्छु भन्छ भन्दाखेरि होइन आफ्नो होइन त्यो के अरे नललाई भेट्दा फेरि सुन्दर भएर
हुन्छ, सुन्दर देखाउनु पऱ्यो नि त होइन, अनि मात्र इम्प्रेस हुन्छ। यहाँ त्यहाँ सोचेर चाहिँ उसले लगाउँछ अनि स्नान गर्छ, अनि उसले भोकाएको हुन्छ क्या। अनि भोकाएपछि चाहिँ उसले अब खानेकुरा पनि त्यो 50-60जनाको समूहहरूसँग हुन्छ, अनि त्यहीँबाट खाना खान्छ। अनि अब अगाडि बढ्छ क्या तिनीहरू, अनि अगाडि बढ्दा बढ्दै होइन के अरे अन्तिममा रात पर्छ, अनि अगाडि चाहिँ घना जङ्गल हुन्छ क्या। अनि डर पनि लाग्छ नि त होइन राति त्यस्तो जङ्गलमा जाँदाखेरि। अनि उनीहरू चाहिँ विश्राम गर्छ क्या, अनि मजाले सबैजना सुत्छ क्या होइन त्यहाँ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि होइन अब राति होइन त्यो एउटा ठुलो हात्ती चाहिँ होइन पानी खान्छु भनेर आइदिन्छ। अनि हात्ती आएपछि चाहिँ सबजना हाहाकार हुन्छ क्या। अनि हात्तीले चाहिँ अब विनाश गर्न थाल्छ होइन, सबै मान्छेलाई देखेपछि अब के अरे मार्न थाल्छ क्या। अनि त्यसपछि चाहिँ दमयन्ती चाहिँ होइन डराउँदै रुखमाथि चढ्छ क्या। अनि चढेपछि दमयन्ती चाहिँ आफ्नो जीवन बचाउन सफल हुन्छ, किनकि उसलाई मार्दैन। अनि त्यसबिच होइन एउटा केटी पनि तल हुन्छ, अनि दमयन्तीले चाहिँ उसलाई तानेर रुखतिर लान्छ क्या। अनि दमयन्ती र ऊ चाहिँ बच्छ क्या। अनि अरू मान्छेहरू पनि 10-12जना बच्छ भनेर चाहिँ कथामा भनेको छ होइन, 10-12जना बच्छ। अनि सबै चाहिँ आफ्नो बाटो लाग्छ। नि दमयन्तीले जसलाई बचाएको छ त्यो केटी दुईजना होइन चेदी राज्यतिर लाग्छ क्या। चेदी राज्यतिर लागेपछि होइन उनीहरू हिँड्छ अनि त्यसपछि चाहिँ एउटा बाहुनहरू बाटोमा भेट्छ, त्योसँग नबोली हिँड्छ। अनि चेदी राज्यमा पुगिसकेपछि चाहिँ होइन अब के अरे त्यो केटी जो हुन्छ आफ्नो गाउँतर्फ लाग्छ, अनि दमयन्ती चाहिँ चेदी राज्यमा नललाई खोज्छु भनेर हिँड्छ क्या। अनि उसले आफ्नो आमाको भनाइहरू याद गर्छ क्या। त्यो चेदी राज्यमा चाहिँ होइन उसको अब सुनन्दा चाहिँ हुन्छ क्या। उसको अब आमाको ठुली आमा सुनन्दा हुन्छ होइन। अनि सुनन्दा चाहिँ के हुन्छ भन्दाखेरि होइन चेदी राज्यको होइन यो राजाले चाहिँ उसलाई किडन्याप गरेर लगेर आफ्नो पत्नी बनाउँछ क्या। अनि सुनन्दा आफ्नो रानी हुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब रानी हुन्छ, अनि उसको आमा र सुनन्दा बिच चाहिँ राम्रो कुराकानी अब त्यस्तो हुँदैन क्या, मनमुटावै हुन्छ। अनि त्यही भएर के अरे दमयन्तीले चाहिँ आफ्नो पहिचान लुकाउनु पर्छ क्या त्यहाँ, किनकि होइन उनीहरू बिच राम्रो छैन नि त होइन, सम्बन्ध राम्रो थिएन क्या उसको आमा र उसको ठुलो आमा बिच। अनि के हुन्छ भन्दाखेरि होइन दमयन्ती चाहिँ अब त्यो चेदी राज्यमा अगाडि बढ्दै जान्छ, अनि त्यहाँको मान्छेहरूले चाहिँ त्यसलाई देखेर होइन पागल भन्छ क्या। किनकि त्यो जङ्गलबाट अगाडि बढ्दै उसले चाहिँ आफ्नो वेशभूषा चेन्ज गर्छ क्या। अनि चेदी राज्य पुग्दा पनि वेशभूषा कसैले पनि मलाई नचिनोस् भनेर उसले चाहिँ पागल टाइपको फेरि बनिसकेको हुन्छ क्या। अनि त्यसपछि होइन सबैजनाले पागल भन्दै हाँस्दै हाहु गर्छ। अनि त्यसपछि चाहिँ सुनन्दाले उसको ठुलो आमाले चाहिँ सबै कुरा हेरिरहेको हुन्छ क्या माथि बसेर आफ्नो दरबारबाट, अनि हेरिरहेको हुन्छ। अनि उसले चाहिँ आफ्नो काम गर्ने मान्छेलाई त्यसलाई बोलाऊ भन्छ। अनि त्यसपछि उसले चाहिँ अब गलत परिचय दिन्छ क्या उसको ठुलो आमालाई, म चाहिँ अब सेठको पत्नी हो यहाँ त्यहाँ भन्छ। अनि त्यसपछि चाहिँ सुनन्दा होइन के अरे त्यसपछि चाहिँ सुनन्दाले चाहिँ के भन्छ भन्दाखेरि दमयन्तीलाई म तिमीलाई होइन आफ्नो छोरीको होइन हेरचाह गर्नलाई काम दिन चाहन्छु भन्छ। अनि दमयन्तीले चाहिँ हुन्छ तपाईँ काम दिन चाहनुहुन्छ भने मलाई यो प्रस्ताव मन्जुर छ, तर तपाईँले चाहिँ मेरो 3टा प्रस्ताव मान्नुपर्छ भन्छ। अनि सुनन्दाले चाहिँ के प्रस्ताव हो भन्छ। अनि दमयन्तीले चाहिँ म होइन केटासँग बोल्दा पनि बोल्दिनँ होइन, अनि म कसैको खुट्टाहरू होइन जात्ने काम पनि गर्दिनँ, खुट्टा पिच्ने काम पनि गर्दिनँ होइन, त्यो मसाज हुन्छ नि त्यो काम पनि गर्दिनँ, अनि र अर्काको जुठो खाने काम पनि गर्दिनँ भन्छ क्या। अनि सुनन्दाले चाहिँ मान्छ। अनि यसरी नै चेदी भन्ने राज्यमा चाहिँ अब के अरे काम गर्ने उसको त्यो के अरे हेरचाह गर्ने काम गरेर चाहिँ अब नललाई जसरी नै खोज्छु भनेर चाहिँ अब सोचाइ बनाउँछ क्या। सो यसरी चाहिँ कथा इन्ड हुन्छ साथीहरू। सो यही कुराहरू हो मैले चाहिँ सबै कुरा भनिदिएँ। अब केही क्वेसन यसको रिलेटेड अब यो लेसन रिलेटेड आउँछ भने हजुरहरूले गर्न सक्नुहुनेछ। सो सुनिदिएकोमा धेरै धेरै धन्यवाद। हस्त म बिदा लिन चाहन्छु। पढाइ गर्दै गर्नुहोस् अनि अगाडि बढ्दै जानुहोस्, मेहनत गर्दै जानुहोस् है त।